साथी नहीं भनौं ए साथी भन्दा अलिक माथि रहेछ मैले बुझिहालेँ नि यो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ नि तपाईँको छोरी चाहिँ अहिले साथी भेट्न जाँदैछ कस्तो रि पागल जस्तो कुदाउँछ भोसडी के मलाई चाहिँ कस्तो लाग्छ भने प्यारेन्ट्सहरू हुन्छ नि प्यारेन्ट्सहरूले सधैँ आफ्नो बालबच्चाको खुसी नै खोजेको हुन्छ क्या होइन सो भोलिको दिनमा गएर तपाईँले म उसँग नै खुसी हुन्छु भन्ने तरिकाले डिसिजन गर्नुभयो भने प्यारेन्ट्स तपाईँको खुसीमै खुसी हुन्छ क्या जति आरामै हुनुहुन्छ म पनि एकदम सन्चै छु आरामै छु होइन अहिले चाहिँ कति बज्यो भन्दाखेरि ठ्याक्कै हेर 8:22 गइसकेछ स्टिल अनलाइन चाहिँ छु होइन हिजोदेखि पेट्रोलको प्राइस पनि बढेर 200 पुग्यो अब चाहिँ यो अनलाइन राइड सेयरिङ एपमा चाहिँ काम गर्न सकिएला जस्तो छैन गाइस किनभने प्रफिटै छैन भने काम कसरी गर्ने होइन त्यही हो र पनि अनलाइन बसेको छु तपाईँहरूको लागि भिडियो बनाउनलाई भनेर होइन खासमा चाहिँ हिजो साँझसम्म चाहिँ मैले होइन हामीले मैले चाहिँ कस्तो प्लानिङ गरेको थिएँ भने चाहिँ नेक्स्ट स्याटरडे चाहिँ मेरो दाइले एउटा प्लानिङ गर्नुभएको थियो क्या चितलाङ घुम्न जाउँ लगभग लगभग 6-7 बाइक हुन्छ 14-15 केटाहरू भइन्छ जानुपर्छ भ्लग बनाउनुपर्छ है भनेर भन्नुभएको थियो अनि इट्स ओके लजाउँ न त भनेर प्लानिङ गरिरहेको थियो अनि मैले चाहिँ आजदेखि चाहिँ के गर्ने भन्ने सोचेको थिएँ भने बिहान अलिक छिटो उठ्छु अनि अब यो शनिबार घुम्न जानको लागि भनेर चाहिँ पैसा हल्का जम्मा गर्नु पऱ्यो किनभने पेट्रोल त लाउनु पऱ्यो होइन अनि त्यहाँ बस्नु पऱ्यो खानु पऱ्यो घुम्दाखेरि यताउता खर्च भइहाल्छ भन्ने सोचेर चाहिँ अलिकति प्रफिट निकाल्नु पऱ्यो भन्ने सोच बनाइरहेको थिएँ तर अब त्यो चाहिँ भएन क्या गाइस किनभने अब यत्रो हेभी 200 पर लिटरको पेट्रोल लाएर त राइड सेयरिङ एपमा त काम गर्न सकिँदैन किनभने राइड सेयरिङ एपको रेट भनेको एकदमै लो छ होइन सो अब लगभग त्यो प्लानिङ पनि क्यान्सल गर्नु पर्ला जस्तो छ चितलाङ जाने प्लानिङ पनि लगभग क्यान्सल गर्नु पर्ला जस्तो छ अनि अब सायद पेट्रोलको प्राइस घट्यो भने चाहिँ चितलाङ जाने प्लानिङ कन्फर्म 100% सक्सेस हुन्छ होइन होइन भने चाहिँ लगभग क्यान्सलै होला जस्तो छ र पनि केही छैन अब भिडियो त बनाउनु परिहाल्यो तपाईँहरूको लागि सो अब अनलाइन चाहिँ बसिरहेको छु कति बेला रिक्वेस्ट आउँछ रिक्वेस्ट आयो भने जाने हो अनि अर्को कुरा म एउटा पेड राइडर हो तपाईँहरूलाई थाहा छँदैछ सो मेरो भिडियोमा आउन चाहनुहुन्छ जोडिन चाहनुहुन्छ मेरो भिडियोमा देखिन चाहनुहुन्छ मसँग गफ गरेर रमाइलो यात्रा गर्न चाहनुहुन्छ भने चाहिँ मलाई डाइरेक्टली पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन त्यही हो गाइस सो रिक्वेस्ट कुरेर बसिरहेको छु अब सायद पठाउको रिक्वेस्ट एक्सेप्ट गर्दिनँ होला होइन इन ड्राइभरमा अनलाइन बसेको छु इन ड्राइभरमा अब हाई रेटमा एक्सेप्ट भयो भने चाहिँ कुनै पनि राइड लिएर जान्छु त्यही एउटालाई रेकर्ड गर्छु अनि त्यसपछि तपाईँहरूलाई देखाउँछु के हुन्छ कस्तो हुन्छ होइन अब भिडियोमै भेटौँ है त गाइज वेल गाइज अहिले चाहिँ म होइन गोकर्णेश्वरको थ्याङ्क यू स्टेन नलगाइरहेछु यहाँ ब्रदरले चाहिँ स्टेन भनेर भन्नुभयो सो अहिले चाहिँ म गोकर्णेश्वरको आरुबारी चोकमा छु अनि यहाँ भित्रदेखि चाहिँ फेरि एउटा हाई रेटमा उठ्यो होइन इन ड्राइभरमा सो त्यही भएर उहाँलाई लिन जाँदै गरेको लो रेटमा त जाने कुरै भएन गाइज होइन पेट्रोलको प्राइस 120 अरे 200 पुगिसक्यो सो लो रेटमा त बोक्ने कुरै हुँदैन गाइज कुनै पनि हालतमा होइन उठे उठ्छ नउठे उठ्दैन हाई रेट नै हो अफर गर्ने उठ्यो भने बोकिदिने हो होइन अब उठेन भने के गर्नु त यता कहिले पनि यत्रो प्राइस हुँदैन नि हजुर हो जाउँ हजुर खुसी होइन जाउँ भयो कयलिको हामी पुग्नुपर्ने ठ्याक्कै कहाँनिर खरे चोककैमा कति कामले हिँड्नुभयो त नि कति कामले हिँड्नुभयो त नि कि जब ए साथीहरूसँग भेटघाट
भेट्न जानै पर्यो होइन सही हो हजुरको घरै हो यता अनि प्राय घर नजिकैको बाटोहरू त गल्ली गल्ली थाहा हुन्छ त फाइकामा बस्नुहुन्छ हजुर ए बसे चाहिँ फाइका चोकमा हो ए त्यही नि गर्नै गाह्रो के त्यही भएर म त हाई रेटमा मात्रै अफर गर्छु उठ्यो भने उठ्यो उठेन भने उठेन फेरि धेरैले त अब हाई रेटमा पनि एक्सेप्ट गरिदिँदैन बुझिदिँदैन पेट्रोल बढ्यो भनेर होइन कत्रो गाह्रो बनाइसक्यो नि 200 बाप रे बाप ए कस्तो मेडिकलको डेट भन्नाले मेडिकल गर्नलाई हजुर आम्हो भनेपछि अस्ट्रेलिया जानेहरूको लाइन राम्रै रहेछ होइन ए मेडिकलको लागि पनि एपोइन्टमेन्ट लिनुपर्छ अस्ट्रेलियाहरू जानलाई जहिले जाम हुन्छ क्या यो ठाउँमा चाहिँ यति सानो ब्रिज छ बिचरा यो ट्राफिक म्यामको तेल निस्क्यो नि हो हल्दा रहेछ ट्राफिकले त्यहाँ छोडेर यता आयो अब सबै त्यहाँनिर भिड लाग्न थाल्यो जबरजस्ती गर्न थाल्यो सबै त्यस्तै हुन्छ सबै चिज राखिदिन्छ अनि एयरपोर्टमा थन्केको प्लेनहरू आमामा यतै हुन्छ रोकिदिऊ अस्त अनि अहिले चाहिँ कति कामले जाँदै गर्नुभएको साथीहरूलाई भेट्न कति टाढाको साथी बनाउनु भएको त नि होइन त अहिले अनि यो बोलाइदिने चाहिँ को साथी नै हो कि होइन ए साथीभन्दा अलिक माथि रहेछ मैले बुझिहालेँ नि म त छिट्टो बुझ्छु नि यस्तो कुरा ए उहाँ चाहिँ अहिले उता हुनुहुन्छ ठिमीमा हुनुहुन्छ उहाँ चाहिँ ए किन टाढाको साथी बनाउनु भयो भनेको त त्यस्तो रहेछ कति वर्ष भयो यता बस्नुभएको आमामामा 15-16 वर्ष भनेपछि बच्चैदेखि यतै हो कि क्या हो ए 5-6 वर्षदेखि नै यता बसेको अहिले कति वर्ष पुग्नुभयो 16 वर्ष कि 15 वर्ष तपाईँ होइन होला सानो जस्तो देखिन्छ त नि भर्खर 15-16 वर्षको हाइट नबढेर सानो देखेको हो त म त 15-16 केटाकेटी होला भनिरहेको नि हेर्दाखेरि सानो देखिन्छ नि हिँडिहाल्छ नि ए आजकलकोहरू त ए लगभग लगभग 13-14 क्रस गर्नु हुँदैन आजकलको केटाकेटीहरू त भनेपछि त हाइट नबढ्दा पो फाइदा हुने रहेछ त हामीलाई बुढो देख्यो भनेर टेन्सन लाग्छ भगवान् कति धेरै जाम अनि अब कति बेला फर्किनुहुन्छ साथीलाई भेटेर त्यहाँबाट पनि उतै कतै घुम्न जानुहुने हो
ए कतातिर जानु नि हो त भक्तपुर भक्तपुर दरबार स्क्वायर त होला नि हैन कस्तो धेरै धुलो के सबै केटै केटा छ साथीहरु पनि केटै छन् भनेको के ए सबै उतै छन् भन्नु हो क त्यतै छन् भन्नु हो स्याङ्जा कहाँ नै घर हजुरको वालिङ भने चाहिँ के थियो नि मगर गुरु मगरहरू पनि टन्नै छन् होइन त्यो त मेरो पनि मगर साथी एकजना थियो क्या त्यो त वालिङ छेउमै भन्थ्यो कता हो अब एक्ज्याक्ट त थाहा छैन गुम सारु मगर हो गुम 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 चिन्नुहुन्न होला हो त्यो बच्चादेखि यता बस्नु होकोले कहाँबाट चिन्नु हो त भित्रबाट जाउँ ल लास्टै धुलो हुन्छ यो मेन बाटोमा त दिक्क लाग्दो धुलै धुलो अनि आफै चाहिँ चलाउनुहुन्न पठाउ आफूले मानेको मान्छेले होइन गरिदिन्छु भनेपछि हस् भन्नै पर्यो होइन के भयो आफ्नै मान्छेको फोन आयो फेरि के भन्नुहुन्छ के भन्नुहुन्छ के भन्नुहुन्छ फोन गरेर भनेको उतानेर आफू चाहिँ कहाँ छ त नि कहाँबाट आउने अरू चाहिँ कस्तो खै नि आफ्नो मान्छे कहाँ बस्छ थाहा हुँदैन ढाँट्नु भयो यो स्याङ्जाको मान्छेले ढाँट्छ भन्थ्यो हो कि के हो झापालीले तलाउने त स्याङ्जाली मात्रै हुन्छ अरे नि त नि जसले त्यसो भन्छ नि त्यस्तो हुँदैन ए के भयो हो के भयो म लिम्बू के गर्दै हुनुहुन्छ यता पढ्दै हुनुहुन्छ कतिमा पढ्दै हुनुहुन्छ ब्याचलर सकेको हो यो पालि मेरो युट्युब च्यानलको नाम यहाँ छ हेलमेटको पछाडि हो नि त देख्नुभयो सब्सक्राइब गरिदिनु है भरे बेलुका लाउँछु भिडियो म लाउँदिनँ तपाईँको फेस कसले मार्छ त्यस्तो मा को हो त्यसलाई त म फेरि ज्यान माराको मुद्दा लगाइहाल्छु नि हुन्छ टेन्सन नलिनु न म उभिएर तपाईँको फेस नदेखिने फेस देखाउँदिनँ नि त टक्क हाम्रो गफ मात्रै लाउँछु अनि भिडियो भनेको अब यो अगाडि जति देखिन्छ त्यही मात्रै त हो अब क्यामेरा पछाडि फर्काउने भयो पो तपाईँको फेस देख्छ त होइन यो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ भने तपाईँको छोरी चाहिँ अहिले साथी भेट्न जाँदैछ होइन
हो के जस्तो अरे के हुन्छ अनि आफ्नो मान्छे चाहिँ के थरियो ए त्यही त अनि त्यही आफ्नो मान्छे भएर त फेभरेट भएछ नि अनि हो क्युट हुँदैन लिम्बूहरू कस्तो नराम्रै हुन्छ फ्यात्त परिएको अनुहार हुन्छ ढ्याङ्ग्रो जत्रो अनुहार हुन्छ नाक हुँदै हुँदैन प्रायः तर मेरो चाहिँ छ है नाक फेरि बाहुनहरूको जत्तिकै छ नि मेरो त फेरि छेत्री बाहुनको जत्तिकै त्यस्तो मनपर्छ तामाङ र लिम्बू चाहिँ अनि रिलेसनसिपमा बसेको चाहिँ कति वर्ष भयो दुई वर्ष बाफे बा कहिले बिहे गर्नुहुने अहिले सोच्नु भएको छैन दुई वर्षको रिलेसनसिपमा यो दुईचोटिको भेट ए भगवान् साह्रै महँगो माया पो गर्नुभएको रहेछ त भनेपछि त दुई वर्षमा दुईचोटि मात्रै भेट भनेपछि त अनि साह्रै महँगो माया भएन त तर तपाईँको माया चाहिँ साह्रै महँगो हो आम्मामामामा दुई वर्षमा दुई भेट भनेपछि त वर्षको एक भेट त यो त दसैँ तिहारभन्दा महँगो भयो त अनि हो जे लिन पनि बिजी मलसम्म आयो फर्किहाल्यो खुरुक्क लास्टै इमान्दार लास्टै सोझो पो हुनुहुँदो रहेछ त घरदेखि निस्किनु नै हुनु होला होइन भनेपछि ए बाली स्ट्रिक गर्नुहुन्छ स्ट्रिक गरेकै राम्रो नि कलेज चाहिँ कति टाढा हो नजिकै हो कस्तो होला अनि त्यहीँ बस्ने मान्छे चाहिँ बाटो क्रस गर्न सक्नुहुन्छ भन्दा नाइ म त सक्दिनँ अरे ए हो त्यही भएर त अघि मैले भर्खर 15-16 बच्चा रहेछ भनेको त बिचारा हो इमान्दार हुनुहुँदो रहेछ तपाईँको इमान्दार त तपाईँको महँगो मायाले नै बताइहाल्यो नि गौशाला आइपुग्यो भन्नु गौशाला आइपुग्यो भन्नु न यो चाहिँ मैले चाहिँ माथिबाट मेन रोडबाट आउँदाखेरि चाहिँ धुलोहरू धेरै हुन्छ अनि अब आफ्नो मान्छे भेट्न जाँदै गरेको होइन पुरै धुलै धुलोले छोपेर भरे नराम्री भएर पुग्यो भने त अनि त्यही भएर मैले यता तल भित्रभित्रबाट लिएर आएको क धुलो नफैकिन अनि धुलै धुलो हुन्छ भरे परेलातिर पनि सेतै धुलो लागिरहेको हुन्छ तपाईँको कपालमा धुलो लाग्छ यतातिर आउनुभएको थियो कि थिएन बेला बेला होला होइन यहाँतिर कहिले काहीँ होला होइन बिजी मलदेखि क्रस नगर्ने मान्छे हो
अनि तपाईँ केटाकेटी हो र अनि 21 वर्ष पुगेको मान्छेको लभ नभएर त कसको हुन्छ त 40 ए इन्टरकास्टले गर्दा चाहिँ डर लागेको ए बुझाउनु पर्छ नि त हामीले अब कस्तोरी पागल जस्तो कुदाउँछ भोसडीके अब त्यो भए पनि यस्तो हो क्या मलाई चाहिँ कस्तो लाग्छ भने प्यारेन्ट्सहरू हुन्छ नि प्यारेन्ट्सहरूले सधैँ आफ्नो बालबच्चाको खुसी नै खोजेको हुन्छ क्या होइन सो भोलिको दिनमा गएर तपाईँले म उसँग नै खुसी हुन्छु भन्ने तरिकाले डिसिजन गर्नुभयो भने प्यारेन्ट्स तपाईँको खुसीमै खुसी हुन्छ क्या जतिसुकै नाइ भने पनि उनीहरूले आफ्नो खुसी दबाएर तपाईँकै खुसीको लागि हेर कन्फिडेन्ट लेभल लागिहाल्छ नि कन्फिडेन्ट चाहिँ कन्फिडेन्ट लेभल हेरौँ त गयो भने जसरी पनि बोलाइहाल्छ भनेर कहाँ ढुक्क छ ए ट्राई चाहिँ गर्नुभएको बुझाउन बे गर्ने अहिले टुङ्गो नै छैन रहेछ त अनि के अनि त्यो पछिसम्ममा सम्झाइ बुझाइ पनि हुनसक्छ नि घरमा मेरो त छोरी नै छ मेरो छोरी 7 वर्षको छ 7 वर्षको 7 7 होइन हामी कहाँ पुग्यौँ थाहा छ भनेको अहिले कोटेश्वर पुग्यौँ कोटेश्वर हो यो चाहिँ 3 जिल्लाको भेट्ने ठाउँ के हुन्छ ए गाडीमा रोकेर राख्छ होइन हो ए भनेपछि माछ गाडीले पुरै ए हो र कहाँ झर्नुबाट चाहिँ हराएको त नि भमिट गरेर आफू चाहिँ भमिट गरेर रिसले मर्ने बेला होला होइन मर्न लागिरहेको होला होइन जडीबुटी त हामी पुगिहाल्यौँ नि अनि जडीबुटी त यही त हो तर अब त गाडीमा हिँड्दा म नै भमिट गर्छु जस्तो लाग्छ म त कति म त कति 4-5 वर्ष भयो होला गाडी चढेको छैन होला
बिचाराले किन गाली गर्नुभएको जाडी उरी त चिनि रहेछ तरे अहिले चिनि रहेछ त भन्छ अनि बाहिर आएको थाहा हुन्छ अनि कस्तो गोप्रोको ब्याट्री नै सक्यो यार भिडियोलाई एन्ड गरौँ गाइज थ्याङ्क यू सो मच भिडियो हेरिदिनु भयो यहाँसम्म भिडियो हेर्नुभयो मन पऱ्यो भने प्लिज सब्सक्राइब गरिदिनु होला च्यानललाई सो नेक्स्ट भिडियोमा भेटौँला बाय बाय गाइज टेक केयर